हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुको लागि एउटा भिडियो लिएर उपस्थित भएको छु। यसमा हामी हेर्ने छौ कसरी हामीले ओब्टेन गरेको मार्क्स, हामीले सेक्योर्ड गरेको मार्क्स चाहिँ हेर्न सक्छौ लोकसेवाको अफिसियल वेबसाइटबाट। यो चाहिँ सबै फ्यासिलिटी लोकसेवाको अफिसियल वेबसाइटमा दिएको हुन्छ। यो वेबसाइट हो psc.gov.np र प्रदेश लोकसेवा आयोगहरुमा पनि कुनै कुनैको चाहिँ हालेको छ, कुनै कुनैको छैन। तर खासमा यो चाहिँ हेर्न सकिन्छ कति मार्क तपाईले ओब्टेन गर्नुभएछ। यो चाहिँ हेर्नको लागि के गर्नु होला भन्दाखेरि, जस्तो कि यहाँ सूचनामा हेर्न सक्नुहुन्छ, प्रकाशनहरूमा हेर्न सक्नुहुन्छ, डाउनलोडहरूमा हेर्न सक्नुहुन्छ के कस्तो छ, के कसरी चाहिँ डाउनलोड गर्ने, कसरी चाहिँ हेर्ने, यसमा चाहिँ दिएको हुन्छ। यसमा चाहिँ कुन छ त पदपूर्ति, पदपूर्तिमा एउटा चाहिँ वार्षिक कार्यतालिका हेर्न सक्नुहुन्छ, पाठ्यक्रमहरू हेर्न सक्नुहुन्छ, स्थानीय तहको पाठ्यक्रम हेर्न सक्नुहुन्छ, विज्ञापन हेर्न सक्नुहुन्छ, स्वीकृत नामावलीहरू हेर्न सक्नुहुन्छ, परीक्षा केन्द्र आयो त्योहरू हेर्न सक्नुहुन्छ। र यसमै चाहिँ यो चाहिँ प्राप्त गरेको अङ्क, प्राप्ताङ्क प्राप्त गर्ने तरिका चाहिँ कसरी हेर्ने भन्दाखेरि, यो चाहिँ खासमा सिफारिस भएको मितिले 7 दिनपछि आफूले प्राप्त गरेको कुल अङ्क चाहिँ हेर्न सक्नुहुन्छ। र यो 7 दिनभित्र चाहिँ फेरि हटाइदिन्छ कि 7 दिनभित्र तपाईँहरूलाई यो हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ मास्टर आइडी र रोल नम्बर र एडभर्टाइजमेन्ट नम्बर जुन छ, एडभर्टाइजमेन्ट कोड हुन्छ त्यो, र डेट अफ बर्थ चाहिँ थाहा हुनुपर्छ यसको लागि। र यो मास्टर आइडी हालिसकेपछि, मास्टर आइडी थाहा भइसकेपछि, मास्टर आइडी र त्यसको चाहिँ रोल नम्बर, क्यान्डिडेटले आफूले चाहिँ जुन प्राप्त गरेको चाहिँ मार्क छ यसरी हेर्न सक्नुहुन्छ। मास्टर आइडी हालेर, रोल नम्बर हालेर र एडभर्टाइजमेन्ट नम्बर यही अप्सनमा आउँछ तपाईँको कुन एडभर्टाइजमेन्ट नम्बर हो यो चाहिँ आउँछ, र त्यसपछि डेट अफ बर्थ हालेर चाहिँ चेक गर्न सक्नुहुन्छ। र यस्तै टाइपको इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, र जुन चाहिँ केही क्वेरी छ तपाईँहरू कमेन्टको मार्फत राख्न सक्नुहुन्छ, र म त्यसको बारेमा चाहिँ भिडियो अवश्य नै बनाउनेछु। र यसरी चाहिँ एडभर्टाइजमेन्ट सेलेक्ट गर्न सक्नुहुन्छ, र त्यसपछि आफ्नो रोल नम्बर, आफ्नो डेट अफ बर्थ हाल्नुपर्छ। जस्तो कि 2057 साल एकजनाको मैले चाहिँ यो कपी गरेर हालेछु, 2057 साल, अनि त्यसपछि 10 महिना यसरी स्ल्यास दिएर गर्नुपर्छ, स्ल्यास दिएर हाल्नुपर्ने हुन्छ। र स्ल्यास दिएर हालिसकेपछि भ्यू मार्क्समा क्लिक गर्दाखेरि तल चाहिँ भ्यू मार्क्समा क्लिक गर्दाखेरि आउँछ, र यो चाहिँ क्यान्डिडेटले चाहिँ ओब्टेन गरेको मार्क्स हो। र यो चाहिँ फेरि नियुक्ति पाइसकेपछि फेरि 7 दिनपछि हटाइदिन सक्छ र हटाउनेछ भनेर चाहिँ यसमा नोटिस पनि हालेको छ। यसमा चाहिँ मार्क्स ओब्टेन भनेको 221.75, यो चाहिँ भाइभाको मार्कहरू सबै जोडेर चाहिँ हालेको हुन्छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने लाइक गर्नुहोला र च्यानललाई